नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई यो युट्युब च्यानलमा र यो नयाँ भिडियोमा पनि म स्वागत गर्न चाहन्छु। आज म तपाईहरुलाई लिएर जाँदै छु प्रदेश नम्बर 1 मा रहेको पवित्र धार्मिक स्थल चतराधाममा। हामी चतराधामको यात्रा गर्दै छौं। चतराधाम सुनसरी जिल्लामा पर्ने एक प्रसिद्ध तीर्थस्थल हो। तसर्थ तपाईहरुसँगै हामी पनि यस पवित्र स्थलको यात्रा गरौं है त। यात्रा गर्नु भन्दा अगाडि सुरुमा के कुरामा ध्यान दिनुपर्छ म तपाईहरुलाई थोरै भन्न गइरहेको छु। एक दुईवटा सानो सानो टिप्स। पहिलो कुरा त चतराधाम त्यतिकै पनि पुण्यको ठाउँ। जाने बेलामा, धार्मिक स्थल जाने बेलामा सफा कपडा र धार्मिक पोसाक चट्ट पारेर मिलाएर लगाउनु पर्यो। दोस्रो कुरा, आफ्नो ख्याल राख्नुहोस्। आफ्नो ख्याल राख्नको लागि पानीको बोतल, छाता र औषधिहरू केही छ भने औषधिहरू लिएर जानुहोस्। अब हामी हाम्रो यात्रा सुरु गर्दैछौँ काठमाडौँबाट। काठमाडौँबाट हामी चतराधाम पुग्न हामी पहिले धरानसम्मको यात्रा गर्नुपर्छ, अथवा धरान नगइकन यतापट्टि तपाईँहरू झुम्काबाट सिधै जानुभयो भने पनि हुन्छ। म तपाईँहरूलाई तपाईँहरूले जानेको ठाउँ सुरुमा धरान लिएर जान्छु। धरानसम्म पुग्नको लागि बस, कार अथवा मोटरसाइकल प्रयोग गर्न सक्नुहुन्छ। लगभग धरान पुग्नको लागि 7-8 घन्टा जति लाग्छ, अब अथवा कोही कोहीलाई 5-6 घन्टा पनि लाग्न सक्छ। हाम्रो लागि चाहिँ लगभग 7 घन्टा लागेको थियो। यात्रा निकै रमाइलो। बाटोमा हामीले धेरै ब्युटिफुल भ्यूहरू पनि देख्न सकिन्छ है त। अब धरान पुगिसके पछाडि हामी कसरी जाने त भन्दा, हामी चतराको बाटो जान्छौँ। धरानबाट चतरा पुग्न झन्डै 1 घन्टा जति लाग्छ। चतरा जाने बाटोमा हामीलाई विभिन्न प्राकृतिक सुन्दरताहरू पनि देख्न सकिन्छ। अनि त्यस पछाडि लास्टमा आएर हामी अहिले फाइनल्ली चाहिँ हामी चतराधाम आइपुग्यौँ। यहाँको वातावरण अत्यन्तै शान्त र पवित्र छ। यहाँको मेन एट्र्याक्सन भनेको चाहिँ, मुख्य आकर्षण भनेको चाहिँ के हो भने त्रिवेणी धाम, जहाँ चाहिँ 3 नदीहरू सँगै एक ठाउँमा मिसिएका छन्। र तपाईँहरू आइसके पछाडि चतराधामको मुख्य नदीहरू चाहिँ दर्शन गर्न बिर्सनु भएन। मुख्य मन्दिरहरू छन्, त्यो मन्दिरहरू दर्शन गर्न बिर्सिनु भएन। यहाँ चाहिँ प्रत्येक वर्ष हजारौँ भक्तजनहरू पूजा गर्न आउँछ। यहाँको मन्दिरको, यहाँको ठाउँको पवित्रता, मन्दिरको वास्तुकला र यहाँको धार्मिक महत्त्व भन्ने कुरा चाहिँ साँच्चै नै अद्वितीय छ, एकदमै बेस्ट छ। अब यहाँ तपाईँहरू यात्रा गर्दै हुनुहुन्छ भने यहाँको स्थानीय खाना, यहाँको रहनसहन के कसो छ त, दुई तिन दिन बस्ने गरी आउनुभयो भने अझै रमाइलो हुन्छ। अनि त्यहाँ धरतीको पहिलो धाम भन्ने छ, त्यहाँ अलिक मास्तिर धरतीको पहिलो तीर्थ बराहक्षेत्र, त्यो ठाउँमा पनि भ्रमण गर्न सक्नुहुन्छ तपाईँहरू। हामीले आजको यात्रा निकै रमाइलो र आनन्ददायी बनायौँ। चतराधामको यो पवित्र स्थलमा आउने तपाईँ पनि मौका पाउनुहुन्छ भने आउनुहोला। र कृपया अहिलेसम्म भिडियो हेर्नुभयो भने हाम्रो भिडियोलाई लाइक सेयर गर्न सक्नुहुन्छ। युजफुल भयो भने है, नभए नगर्दा पनि भयो। द्याट्स अप टु यु गाइज। थ्याङ्क यू भेरी मच।